के भन्नु खोइ शब्दहरू हराएछन् सबै लाग्दैछ उडिरहेछु म माथि एक्लै झस्किन्छु के भएको म आफैसँगै बोल्दै बस्छु सधैँ लाग्दैछ अल्झिरहेछु म कहीँ कतै हग्नु पर्छ प्लक ल्याइदिनु केही भन्न चाहनुहुन्छ भने भन्दा हुन्छ है लाइक शेयर सब्सक्राइब कमेन्ट नाच सही हो ल सही हो यो कस्तो बुढी आएमा जस्तो थियो क्या अनि मैले आज यस्तो गरेँ अनि बाटेको पनि छ क्या मैले कपाल ऊ नहोस् भनेर होइन 5 मिनट होइन 5 6 7 go 1 2 3 ओके द म्युजिक ट्राई लास्टमा मिलाउँछ मिलाए दिस इज द सेकेन्ड डे प्र्याक्टिस है सेकेन्ड डे प्र्याक्टिस होइन तर आज सुट हो सो लेट्स गो गाइज लेट्स डु इट वी विल डु इट है त गाइज वी विल डु इट होइन प्र्याक्टिस भइरहेछ मेकअप सुस्मिता लेख्या ओ राम्री केटी म ह्यासट्याग रपिल दाई के भनिदिनु नि त हाम्रो आजको क्यामराम्यान रपिल दाई के भन्दा के भन्नु छैन ल भोक लागिरहेछ भन्नु न ओके लेट्स गो लेट्स डु इट उनीहरू चाहिँ पुरै उताबाट घुमेर आएछ हामीले चाहिँ जाँदै गरौँ भनेर वाट टाइमिङ के ओ आइस आमो सबै हिरोनी झर्छ नि यार अर्को हिरोनी झर्दै हुनुहुन्छ यहाँनिर आइच आइच मेनिका यु आर लुकिङ सो ह्यान्डसम राइट नाउ फाइनली वी रिच फाइनली त्यत्रो बेर कुरेर यहाँ ह्याप्पी क्रु कहाँबाट लाउनु खोल्नु नि हेर न ह्याप्पी यही हो ह्याप्पी क्रु हल्का भए पनि हुन्छ नि भ्युज बल छैन गाइस त्यो चाहिँ मेरो होइन त्यो गेस्ट हाउस होइन त्यो चाहिँ मेरो डाँडा त्यो मेरो डाँडा गाइस होइन कहिलेकाहीँ साथसँग चिल हान्छु अनि हग्न चाहिँ म त्यो डाँडा त्यो डाँडा जान्छु हग्न फेरि अर्को ल केटाकेटीको कस्तो फिल भइरहेछ त यो भिडियो चाहिँ खतरा आउँछ साँच्चै नि
बाल छैन हो त्यही नि आफ्नो भात खानु पाइँदैन जस्तो छ यसले चित्त बुझाउने हो विनिका राम्री केटी के छ राम्रो केटी कस्तो लागिरहेको मलाई भोग लगाएर नराम्रो केटी भइसक्यो भने हुन्छ त्यस्तो देख्छ नि तर क्यामेरामा चाहिँ ठ्याक्क ग्लो आउँछ क्या गु आउँछ होइन नि फेरि ल खाजा खाऊ न दाइ नेपाल आइस पो रहेछ त नेपाल आइस पो रहेछ त अरे चाउचाउ अन्डा चाउचाउ बनाइदिनु न कति 7-8 रुपियाँ भन्नु 8 सेट नि 100 वटा म खान्न नि त 7 वटै भन्नु किन तिमी किन म खान्न म अन्डा मात्र खान्छु अन्डा मात्र खाने तिमी के चिया पनि बन्छ होला हैन के खाना चाउचाउ अनि त्यसपछि अन्डा हालेर अन्डा चाउ फ्राइड पकाएको रे ऊ त्यो झोल गर्ने एउटा झोले हो फ्राई गरेर झोल होइन फ्राई हो के बोइल अन्डा पाइन्छ पहिला त्यो आओस् न अनि त्यसपछि के खाने फोटो खिच्ने हो कि यो फर्स्ट डे के एक्सन यो फास्ट भयो त्यसरी फास्ट फिलमा गर्नुहुन्छ फिल चाहियो फिल धन्यवाद ओके दिस प्लेस कल शान्तिवन है लास्ट डे 2 चोटि चढ्छ कि यो उकालो हो मा कटक्स टुरु लभ क्या गर्मी भयो त गाइस ओपी यहाँनिर डेन्जर हुन्छ नि बुद्धको मूर्ति ओपी छ गाइस सास फेर्छ एकचोटि ओ भाइ साहब बब्बाल छिन्छ है गाइस बब्बाल छिन्छ हजुरहरू एकचोटि आउनु शान्तिवन भन्छ है गाइस यसलाई चाहिँ कट संसारकै सबसे डेन्जरस क्यामराम्यान डाँडा काँडामा गएर खिच्नुहुन्छ सो यहाँनिर गिम्बल झिक्नुहुन्छ यसको स्पेसिफिकेसन बताइदिनु न दाइ क्यामेरा स्टेबलाइज गर्नलाई हो खास गरी अरू केही यसको के गर्नु अब अरू यसमा अब हरेक कुरा हुन्छ क्रेनदेखि लिएर स्लाइडरदेखि लिएर मोमेन्टदेखि लिएर सबै कुराको लागि यो कस्तो लागिरहेछ रफिललाई रमाइलो यहाँ चलिरहेको छ गाइस बोलो हाम्रो यहाँ एउटा चिरगुन्डे आएको छ होइन के छ बाबु मेरो भ्लगमा आउँदा कस्तो लागिरहेछ तपाईँलाई सबैजना यसरी बसेर पुरै यसो थापेर बसिरहेको के यसरी अब अल्लाहको नाम स्पिकर लिएर आउने त्यहाँ साउन्ड मात्र साउन्ड बढाउनुहोस् त म्याम ओके यहाँ चाहिँ हाम्रो के सर्ट हुन्छ अरे दाइ भनिदिन्छ प्रोमा सर्ट ओके ब्याकग्राउन्ड ब्याकग्राउन्ड सिन चेन्जवाला होइन बल हुन्छ गाइस यसमा चाहिँ होइन ब्याकग्राउन्ड चेन्ज गर्छ होइन भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ होइन सो इन्जोय गर्नुहोस् होइन यसमा चाहिँ हेर्नुहोस् ल यसमा चाहिँ ब्याकग्राउन्ड हट्छ है ओके वी आर गोइङ ब्याक राइट नाउ ओहो यार यहाँ त डेन्जर छ यार
ओके गाइज यहाँ सकिसक्यो है सो बाई बाई अहिलेलाई बाई बाई हामी फेरि आउनेछौँ हाम्रो मोमेन्ट 19 मिनट मात्रै छ जम्मा यसमा पनि के राखिराख्नु भएको छ हौ ल बाई बाई दाइ ओके छ त फेरि भेट्नेछौँ ओके सो गाडीमा जान्छौँ खाजा खान अब चाहिँ हुन्छ अरे ओके हो के छ त ठिक छ यति ठिक छ अरे यो ततायो भने उ अरे यति ठिक छ है यति ल खाजा खानु चाहिँ यही हो खाजा अलिकति छिरौँ न म्याम मोडल नि डेभलप खाना आएको तँ पनि खाने हो खानुहोस् खानुहोस् भाइ के छ ठिक छ नाम के हो कोरोना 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 ल मेरो पनि ढुङ्गाइ रहेछ ल पेपर कैची मैले तेरो यसलाई लग्यो दिदी ओके गाइज हामी सेकेन्ड सुट प्लेस आइसक्यौँ होइन यहाँबाट त्यहाँ आफ्नो थोपडा नि हेरौँ ओके सेकेन्ड प्लेस आइसक्यो होइन हामी सेकेन्ड सुटमा हो सरकारी अफिस रहेछ यहाँनिर के भन्दैछ गभर्मेन्टको के भन्दैछ सो गोदावरी हो है गाइज दिस प्लेस इज गोदावरी पहिला लाइक खुब खतरा फुटबल खेल्थ्यौँ नि यहाँ ओके यो ठाउँ चाहिँ भएन होइन हामी जाँदैछौँ फेरि नेक्स्ट प्लेस नेक्स्ट डेस्टिनेसन लेट्स गो रपिल दाई ढ्यान टेन टुरुङ टुरुङ टिस काजिबा काजिबा सो ओके गाइस होइन सो यहाँ चाहिँ फ्यामिली प्लेस जस्तै हो होइन गोदावरी चाहिँ सो यहाँनिर चाहिँ आउनुहुन्छ सबैजना यहाँनिर तर सिन देखाउँछ त सिन हेर्नु है तपाईँहरू बबाल छैन यहाँनिर सिन हेर्नु सक्नुहुन्छ ओपी ठाउँ छ यार क्यामेरा अलिकति हल्लिरहेको छ होइन लाइक बट ओपी सिन छ सबै फ्यामिलीहरू आउने ठाउँ हो होइन फ्यामिलीहरू आउनुहुन्छ शनिबार तर मजा आउँछ क्या लाइक फ्यामिलीहरू तपाईँहरू आउनु सक्नुहुन्छ है गोदावरी चाहिँ गोदावरी इज असम प्लेस है गाइस असम प्लेस गोदावरी इज असम बिकज लाइक देख्नु सक्नुहुन्छ नि तपाईँहरूले जस्ट हरियाली छ क्या लाइक काठमाडौँ बस्नुहुन्छ अथवा कहीँ सहरतिर बस्नुहुन्छ भएदेखि चाहिँ दिस प्लेस विल बी असम क्या लाइक सिनारी देखाइदिन्छु म स्टेबलाइजर छैन भने स्टेबलाइज पछि पनि युज गर्दिनँ बट लाइक दिस प्लेस इज असम है गाइस आउनु सक्नुहुन्छ तपाईँहरू बट त्यहाँनिर हामी फुटबल खेल्ने ठाउँ पहिला होइन गोदावरी तर त्यो बिल्डिङ देखिराख्नु भएको छ नि त्यो बिल्डिङमा चाहिँ गोदावरी फुटबल खेल्ने ठाउँ होइन हाम्रो यहाँ चाहिँ यो ठाउँमा चाहिँ तर आजकल चाहिँ घर बनाएर टेन्सन बनाइदिएछ ल बट आई डोन्ट नो बट किन होइन तर पहिला चाहिँ त्यहाँनिर खतरा खेलिन्थ्यो क्या फुटबल त आम्मा त्यहाँ घरबाट हिँडेर आउँथ्यो यहाँसम्म त्यो ओपीवाला फिल आउँथ्यो सो वी है दिँदैन होला नि त तर होइन नाइट हान्ने सिन चाहिँ ओपी आएको छ कि हग्नु पर्छ हो टक ल्याइदिनु खिचाखिची गर्छु तपाईँलाई म थम्नेल चाहिँ राखिदिन्छु अझ पुरा के कस्तो लागिरहेको छ त तपाईँहरूलाई अल्छी लागेको छ निनोलाई अब तुफानी कुछ तुफानी कुछ तुफानी गर्ने होइन कुछ तुफानी गर्ने होइन यहाँ आउँदा नि हुँदो रहेछ चिल देख्ने रहेछ मेकअप म्यान हजुरलाई के कस्तो लाग्यो यसो 5 शब्द भनिदिनुहोस् 5 शब्द है के छ भन्नुहोस् न गीतको बारे मेरो गीत होइन कसको गीतको बारे के छ भने भन्नुहोस् है गीतको बारे म मेरो च्यानलमा लिङ्क गीतै सुन्नुहोस् भने ह्याप्पी क्रू नेपाल ह्याप्पी टु नेपाल क्रू नेपाल
सानो छ तर सपोर्ट गर्नुहोस् होइन त्यहाँ पनि हाल्छु तपाईँहरूको लिङ्कहरू सबै पोस्ट हुन्छ त्यसमा केही भन्नु चाहनुहुन्छ भने भन्दा हुन्छ है नाच सही हो ल सही हो कस्तो लागिरहेछ हजुरलाई झ्याउ लागिरहेछ अझै टाइम लाग्छ ओके गाइस खाजा खाना छ कस्तो मोटे देखाएँ म त मोटे छु त यार ओए म मोटे भयो त यार मोटो भयो त ओके चिया सर्भिस गर्नु ओके सो अब हामी चाहिँ सक्यो होइन यहाँनिर त्यसमा जाँदैछौँ हाम्रो थर्ड सुटिङ प्लेस लास्ट होइन त लास्ट पनि भनौँ थर्ड पनि भनौँ के हो होइन गोदावरीबाट सो बाई बाई गोदावरी अल गोदावरी कपी इज अल आउट देयर ओके गाइज ओके सो आइसकेको छौँ हामी प्लेस चाहिँ अलिक देखाउनु मिल्दैन होइन ओह्रालो छ सो थर्ड प्लेस ठाउँमा आइसक्यो होइन सुटिङ ठाउँमा सो बवाल छ यो ठाउँ बवाल छैन झर्ना सर्ना पनि देखाउँछ अस्तिको भ्लगमा मैले देखाउनु पाएको थिएन सो यो ठाउँमा रपिल्दै हो रहेछ सुट भइरहेको रहेछ यो चाहिँ हाम्रो थर्ड सुटिङ प्लेस हो होइन तर ठिक छ होइन यहाँ त तर अलरेडी सुट भइरहेको छ होइन सो गाइज प्लिज इन्जोय गर्नुहोस् है इन्जोय गर्नुहोस् प्लिज नछोड्नुहोस् भ्लग चाहिँ होइन अस्तिको पालि झर्ना देखाएको थियो नि यसपालि म झर्ना देखाएरै छोड्छु हेर्नुहोस् है हो नि त्यहाँनिर अब झर्ना हेर्न जाँदैछ गाइज अर्को पनि सुट भइरहेको छ यहाँनिर ओ यहाँ होइन रे माथि नै जाने रे ओ भाइ साहब ल खिचिदिन्छु म सही हो अब हाम्रो अघि जुन चाहिँ नेपाली ड्रेस खोइ फेरि गिम्बलको छ हो हुन्छ मेरो कनेक्ट गर्छ त्यहाँबाट पियासिङ हो कि अन भइसक्यो होइन ठक ठक गर्दैछ त ब्लुटुथ here we go okay यही किन लाग्यो गुरु बाटोमा ए सही रहेछ ओके गाइस यहाँ चाहिँ लास्ट सर्ट छ होइन हाम्रो होइन सो गाइस कस्तो लागिरहेछ तपाईँलाई भ्लग होइन सो फर्स्ट सपोर्ट गरिदिनु होला होइन सो भ्लगमा चाहिँ अब चाहिँ के छ भनेदेखि हाम्रो लास्ट टेक बाँकी हो होइन सो लास्ट टेक सकिने बित्तिकै हामी अब पेट पूजा गर्छौँ होइन सो लास्ट टेक बोलाइसक्यो होइन सो गाइस प्लिज सपोर्ट गरिदिनुहोस् माइ लर्ड डेभलप 2 शब्द के भन्न चाहन्छस् सो लेट्स डु इट सो गाइस अब चाहिँ हामी होइन आइपुगिसक्यौँ होइन हाम्रो हलमा अनि अब चाहिँ खाजा खान जान्छौँ अनि त्यसपछि भिडियो पनि इन हुन्छ खाजा पनि खान्छौँ अनि रमाइलो नि गर्छ त्यहाँ पनि खाजा रमाइलो भइहाल्छ सो हामी अहिले चाहिँ जान्छौँ है त खाजा खाना फर्स्ट अफ अल सो लेट्स गो त्यो खाजा खाना गएर यस्तो गरिदिनुहोस् आजको सुटको बारे सजनी म्याम के भन्नु छ आजको बारे अब अहिले पेट भरेपछि भनौँ ल अहिले दिमाग चला छैन सुस्मी के भन्नु छ ओए छ तेरो लाइटम्यान यसलाई त के छैन मेरो त धेरै छ होइन बिस्तारै भन्नु ल खाउनु पहिला देऊ न ग्रुप यसले गर्छ यहाँ खाना आइसक्यो गाई छैन छेक्छौ एउटामै हाल्यो